कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बेगरु, दिए योजना तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला, छमछमी नाचु भन्दे जम्बुको तालैमा, ढुकुढुकी मेरो बढ्छानी साइला, तिमीलाई देख्दामा मजाले नाच्ने खालको गीत छ, सबैजना उठेर नाचु, आज रमाइलो गरेर आएको किन चुप लाएर बस्ने हो कि राई? चितवनका ठिटो गोल्डेन माइक विजेता चर्चित गायक पनि भन्न चाहन्छु म, सुमधुर स्वरका धनी, निकै राम्रो गीतहरू प्रस्तुत गर्नुभएको छ नेपाल आइडलबाट, र जजहरूको मन जितेर नेपालको चितवनको प्रतिनिधित्व गरेर गोल्डेन माइक विजेता जित्नुभएका नेपाल आइडलका उही चर्चित गायक कन्सिस्टेन्ट श्री मिन्द्रराज पौडेलले म हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया मिन्द्रराज पौडेलको लागि फेरि एकचोटि जोरदार ताली जाओ, र सम्पूर्ण स्टेजमा अगाडि सम्पूर्ण बस्नुभएका दर्शक भगवान्हरूलाई अगाडि स्टेजमा हामी आइदिनुहुन्छ, लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ, हामी कार्यक्रम सुरु गरिसकेका छौँ, सम्पूर्ण दर्शक साथीहरू अगाडि आएर हाम्रो कार्यक्रमलाई सबै अनि भव्य रूपले सम्पन्न पारिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, धन्यवाद, अबको माइक्रोफोन मिन्द्रराज दाजुको लागि। कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बेगरु, तिमी आउँछौ कि अर्कै बेगरु, सबैजनाले सँगै गाउँ एकचोटि हुन्छ, सेतो घोडा क्या मिल्यो जोडा, क्या मिल्यो जोडा, सौदो जोडी उम्केला नाचोड, मैले के गरौँ, तिमी आउँछौ कि, तिमी आउँछौ कि, खै त खाना खानु भएको छैन, तिमी आउँछौ कि, अझै चर्को, तिमी आउँछौ कि, नमस्ते, म मिन्द्रराज पौडेल, सबैजनाले चिन्नुभएकै छ होला, नेपाल आइडल सिजन टू फर्स्ट गोल्डन माइक्रोफोन होल्डर, हेटौँडा अडिसनबाट चितवनलाई रिप्रेजेन्ट, चितवनको नाम राख्न पाउँदाखेरि एकदम गर्व महसुस भएको छ, साथै आफ्नै यो गाउँठाउँमा आफ्नै समुदायमा आएर यसरी कार्यक्रम गर्नु पाउँदा एकदम एकदम भाग्यमानी ठानिरहेको छु। मेरो प्रस्तुति केही छिनपछि हुनेछ, म हजुरहरूसँग एउटा इन्ट्रोडक्सन गर्नलाई मात्र यहाँ आएको छु, सबैजना आउनुहोला, रमाइलो गरौँला, आज एकादशीको दिन सबैजना, अझ राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ, धेरै महान हस्तीहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि रमाइलो गरौँला, सबैजना इन्जोय गर्नुहोस्, केही छिनमा हाम्रो भेट फेरि हुने नै छ, थ्याङ्क यू। योजना तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला, सँगै है, सँगै एकैचोटि है, रुमालाई दिए हराई जाला फुल दिए वैलाउला, योजना तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला, हावा चाल्यो सिरिरी, चाल्यो सिरिरी, म बजाउँछु मुरली तिरे रे, तिमी नाच फेरि रे, तिमी नाच फेरि रे, नमस्ते, सन्चै हुनुहुन्छ, अघि पनि एउटा सानो इन्ट्रोडक्सन कार्यक्रम लिएर आएको थिएँ म, फेरि पनि म आफ्नो इन्ट्रोडक्सन दिन्छु, सबैले चिन्नु भएको छ होला मलाई, नेपाल आइडल सिजन टू फर्स्ट गोल्डन माइक्रोफोन होल्डर मिन्द्रराज पौडेल, तपाईँहरूको माया तपाईँहरूको साथ धेरै पाएको छु, त्योभन्दा पनि ठुलो कुरा आज म आफ्नै यो गाउँ समुदाय, म पनि यहीँको चितवनकै हो, आफ्नै गाउँ समुदायमा आएर यसरी गीत गाउन हजुरहरूसँग यसरी कनेक्ट हुन पाउँदा एकदम खुसी लाग्छ, थ्याङ्क यू सो मच। अनि अर्को म थ्याङ्क यू दिन चाहन्छु बिहेन्सी टेलरिङलाई, जनक दाईलाई, जसले चाहिँ यो कार्यक्रमको मेन प्रायोजक गरेर चाहिँ यो प्रोग्राम सफल बनाइदिनु भयो, ज्ञानेश्वर युवा समूहलाई पनि एकदम धेरै धेरै धन्यवाद, समय धेरै छैन, ढिला नगरिकन म मेरो गीत सुरु गरिहाल्छु, तिमीलाई देख्दामा
चमी नाचु भन्छु डम्बुको तालैमा, छम छमी नाचु भन्थे डम्बुको तालैमा, ढुकु ढुकी मेरो बढ्छ नि साइला तिमीलाई देख्दामा, ढुकु ढुकी मेरो बढ्छ नि साइला तिमीलाई देख्दामा। थ्याङ्क यू। यस्तै गरी अर्को नेक्स्ट ट्र्याक मैले थोरै यहाँनिर मिनराजजीबाट टाइम लिएँ, त्यो अलिकति त्यहाँ हाम्रो टेक्निसियनहरू निर बस्नुभएको दर्शकहरू अलिकति पछाडि मजाले नाच्ने खालको गीत छ, सबैजना उफ्रेर नाचौँ। आज रमाइलो गरेर आएको किन चुप लाएर बसे हो कि कलिलो तामालाई चर्को आहा कलिलो तामालाई। थ्याङ्क यू तपाईँहरूको साथको लागि, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जसरी मलाई यसरी साथ दिनुभयो भविष्यमा पनि यसरी साथ दिनुहोला। चाँडै नै नयाँ गीत रिलिज गर्दैछु, त्यसको लागि पनि धेरै धेरै माया गरिदिनु होला। थ्याङ्क यू सो मच, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, सी यू अगेन। थ्याङ्क यू ज्ञानेश्वर। यो जना तिमलाई उपहार भयो सँगै जीवन बिताउला, छम छमी नाचु भन्दे डम्बुको तालैमा, ढुकु ढुकी मेरो बढ्छ नि साइला तिमीलाई देख्दामा। मजाले नाच्ने खालको गीत छ, सबैजना उफ्रेर नाचौँ। आज रमाइलो गरेर आएको किन चुप लाएर बस्ने हो कि जजहरूको मन जितेर नेपालको चितवनको प्रतिनिधित्व गरेर गोल्डेन माइक विजेता जित्नु भएका नेपाल आइडलका उही चर्चित गायक मिन्द्रराज पौडेलले म हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया मिन्द्रराज पौडेलको लागि फेरि एकचोटि जोरदार तारी जाओ। र सम्पूर्ण स्टेजमा अगाडि सम्पूर्ण बस्नुभएका दर्शक भगवान्हरूलाई अगाडि स्टेजमा हामी आइदिनुहुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी कार्यक्रम सुरु गरिसकेका छौँ, सम्पूर्ण दर्शक साथीहरू अगाडि आएर हाम्रो कार्यक्रमलाई सबै अनि भव्य रूपले सम्पन्न पारिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको माइक्रोफोन मिन्द्रराज दाजुको लागि। कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरु, तिमी आउँछौ कि अर्कै बेगरु। सबैजनाले सँगै गाउँ एकचोटि हुन्छ। सेतो घोडा क्या मिल्यो जोडा, क्या मिल्यो जोडा, सौदो जोडी उम्केला नाचोडा, मैले के गरौँ तिमी आउँछौ कि, तिमी आउँछौ कि। खै त खाना खानु भएको छैन। तिमी आउँछौ कि, अझै चर्को तिमी आउँछौ कि। नमस्ते, म मिनराज पौडेल, सबैजनाले चिन्नुभएकै छ होला, नेपाल आइडल सिजन टू फर्स्ट गोल्डन माइक्रोफोन होल्डर, हेटौँडा अडिसनबाट चितवनलाई रिप्रेजेन्ट, चितवनको नाम राख्न पाउँदाखेरि एकदम गर्व महसुस भएको छ। साथै आफ्नै यो गाउँठाउँमा आफ्नै समुदायमा आएर यसरी कार्यक्रम गर्नु पाउँदा एकदम एकदम भाग्य पनि ठान रहेको छु। मेरो प्रस्तुति केही छिनपछि हुनेछ, म हजुरहरूसँग एउटा इन्ट्रोडक्सन गर्नलाई मात्र यहाँ आएको छु। सबैजना आउनुहोला, रमाइलो गरौँला। आज एकादशीको दिन सबैजना अझ राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ, धेरै महान हस्तीहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि रमाइलो गरौँला। सबैजना इन्जोय गर्नुहोस्, केही छिनमा हाम्रो भेट फेरि हुने नै छ। थ्याङ्क यू।
योजना तिमीलाई उपहार रह्यो सँगै जीवन बिताउला सँगै है सँगै एकैचोटि है रुमालै दिए हराई जाला फुल दिए वैलाउला योजना तिमीलाई उपहार भयो सँगै जीवन बिताउला हावा चाल्यो सिरिरी आतै जिरिरी म बजाउँछु मुरली तिरेरे तिमी नाच फिरेरी तिमी नाच फिरेरे नमस्ते सन्चै हुनुहुन्छ अघि पनि एउटा सानो इन्ट्रोडक्सन कार्यक्रम लिएर आएको थिएँ म फेरि पनि म आफ्नो इन्ट्रोडक्सन दिन्छु सबैले चिन्नु भएको छ होला मलाई नेपाल आइडल सिजन 2 फर्स्ट गोल्डन माइक्रोफोन होल्डर मिनराज पौडेल तपाईँहरूको माया तपाईँहरूको साथ धेरै पाएको छु त्योभन्दा पनि ठुलो कुरा आज म आफ्नै यो गाउँ समुदाय म पनि यहीँको चितवनकै हो आफ्नै गाउँ समुदायमा आएर यसरी गीत गाउन हजुरहरूसँग यसरी कनेक्ट हुन पाउँदा एकदम खुसी लाग्छ थ्याङ्क यू सो मच अनि अर्को म थ्याङ्क यू दिन चाहन्छु बिहेन्सी टेलरिङलाई जनक दाईलाई जसले चाहिँ यो कार्यक्रमको मेन प्रायोजक गरेर चाहिँ यो प्रोग्राम सफल बनाइदिनु भयो ज्ञानेश्वर युवा समूहलाई पनि एकदम धेरै धेरै धन्यवाद समय धेरै छैन ढिला नगरिकन म मेरो गीत सुरु गरिहाल्छु तिमीलाई ढुकुढुकी मेरो बढ्छानी साइला तिमीलाई देख्दामा ढुकुढुकी मेरो बढ्छानी साइला तिमीलाई देख्दामा थ्याङ्क यू यसै गरी अर्को नेक्स्ट ट्र्याक मैले थोरै यहाँनिर मिनराजीबाट टाइम लिएँ त्यो अलिकति त्यहाँ हाम्रो टेक्निसियनहरू निर बस्नुभएको दर्शकहरू अलिकति पछाडि मजाले नाच्ने खालको गीत छ सबैजना उफ्रेर नाचौँ आज रमाइलो गरेर आएको किन चुप लाएर बस्ने हो कि कलिलो तामालाई चर्को आहा कलिलो तामालाई थ्याङ्क यू तपाईँहरूको साथको लागि तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज जसरी मलाई यसरी साथ दिनुभयो भविष्यमा पनि यसरी साथ दिनुहोला चाँडै नै नयाँ गीत रिलिज गर्दैछु त्यसको लागि पनि धेरै धेरै माया गरिदिनु होला थ्याङ्क यू सो मच इन्जोय गर्नुहोस् रमाइलो गर्नुहोस् सी यू अगेन थ्याङ्क यू ज्ञानेश्वर